लो अहिलेको यात्रा हुँदैछ। अब जाँदैछ जिग्नीतिर र म चाहिँ अहिले एकदमै आनिकालमै छु र अबको यात्रा हुन्छ जिग्नीपट्टि र जाँदैछ। यहाँबाट 15 किलोमिटर छ, देख्नुहुन्छ बाटामा छु अहिले र विशेष कामले नै आएको यता जानुपर्ने अब मेरो र अब चाहिँ जान्छ यात्रा स्टार्ट हुन्छ। वहाँदेखिबाट आएको हो र हजुरहरूले हेर्न सक्नुहुनेछ यो चाहिँ बेङ्गलोरकै हो र लगभग म बसे ठाउँबाट 15 किलोमिटर आइएको थियो। केही काम पर्छ भनेर, काम हुन्छ भनेर, तर काम भएन, फेरि आउनु पर्ने भयो र बेङ्गलोरमा पनि यस्ता यस्ता जग्गा छन् भित्रभित्र र हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ आनिकालको नाममा चिनिन्छ है। यतापट्टि चाहिँ देख्नुहुन्छ पुरा जङ्गल छ, जङ्गल होला, कम्पनी होला। यतापट्टि फेरि बाटो छ, यतापट्टि जानुपर्ने र यताको बाटो चाहिँ टकटकी छ है। अब जाइन्छ र यसरी आजको भिडियो बनाउँदा बनाउँदै जाइन्छ र यसरी अब तपाईँहरूले हेर्दै जानु होला। यो भिडियो चाहिँ यस्तो प्रकारको छ र आज मौसम पनि घाम लागेको पनि छैन, पानी पनि परेको छैन, एकदम दामी छ। म चाहिँ टक्कसँगले बसिरहेको छु। अब जानुपर्ने अवस्था छ, अब जाइन्छ र ल कस्तो के लाग्छ तपाईँहरूले यो भनिदिनु होला। र अबको यात्रा स्टार्ट हुँदैछ। अब एकदम परैसम्म गएर बनाइन्छ भरे भिडियो। ल त हेर्नु होला यो साथी, यो पुरा भिडियो।